नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी चाहिँ युट्युब अथवा युट्युब, फेसबुक यस्ता वेबसाइटहरुबाट चाहिँ कसरी हामीले चाहिँ भिडियो डाउनलोड गर्न सकिन्छ भनेर चाहिँ अनलाइन अथवा चाहिँ कुनै प्लगइनको माध्यमबाट कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ भन्ने कुरा हेर्न गइरहेका छौं। र यो भिडियो बनाउनको लागि चाहिँ मलाई घले गुरुङ भन्ने एकजना सरले चाहिँ मलाई रिक्वेस्ट गरेको भएर मैले भिडियो गराउँदै छु। र उहाँले चाहिँ मलाई सोधिराख्नु भएको थियो, मैले भुल्छु सुरज सर एउटा भिडियो बनाइदिनुस् भन्नुभएको थियो र मैले उहाँलाई स्क्रिन रेकर्ड गरेर राखिदिन्छु भनेको थिएँ। र त्यो भन्दा पनि मैले युट्युबमै राखेँ भने अरूलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदै छु। र त्यसको लागि चाहिँ हामीले युट्युब अथवा फेसबुकको भिडियो चाहिँ एउटा कुनै थर्ड पार्टी सफ्टवेयरको माध्यमबाट अथवा प्लगइन अथवा एडन्स भनौँ हैन, त्यसको माध्यमबाट डाउनलोड गर्न सकिन्छ भने अर्को भनेको अनलाइन। यदि कस्तो हुन्छ भने तपाईको धेरै चलेको थर्ड पार्टी सफ्टवेयर भनेको चाहिँ तपाईको धेरै थाहा छ, तपाईको इन्टरनेट डाउनलोड म्यानेजर अर्थात् आइडिएम हो हैन। कहिले के भइदिन्छ भने तपाईको इन्टरनेट डाउनलोड म्यानेजरमा भाइरस आइदिन्छ हैन, भाइरसहरु आइदिन्छ अनि त्यस्तो हुन्छ। जस्तै मैले यो डाउनलोड गरे, यो चाहिँ मैले एउटा उदाहरण दिन्छु। मैले जस्तै मैले यो गीत मैले डाउनलोड गर्न खोजेँ, कपिराइट आउँदा मैले यसलाई चाहिँ पज गरिदिन्छु हैन। त्यसपछि यहाँ डाउनलोड दिस भिडियो भनेर आएको छ हैन। ल हेर्नुस्, यसरी डाउनलोड दिस भिडियो आएर कुन क्वालिटीमा डाउनलोड गर्ने भनेर यसरी चाहिँ यहाँ दिएको छ। मैले स्टार्ट डाउनलोड गर्दाबित्तिकै यो डाउनलोड हुन्छ हैन। यो एउटा सजिलो माध्यम हो। तर यसमा के हुन्छ, यसको चाहिँ कहिले यस्ता सफ्टवेयरहरुमा भाइरस आइदिन्छ हैन। त्यो भाइरसले गर्दाखेरि चाहिँ भाइरसहरु अलि सेक्युरिटी नहुने भएको भएर चाहिँ यी यस्ता सफ्टवेयर कम प्रयोग गरेको राम्रो हैन। तपाई यदि हैन यस्तो लिंक चाहिँ भाइरस हो, यस्तो हैन भन्ने तपाईलाई यदि ज्ञान छ भने तपाईले राम्रो तरिकाले गर्न सक्नुहुन्छ गर्नुस् हैन। तर हैन तपाईलाई चाहिँ त्यति नलेज छैन भने यी यस्ता सफ्टवेयरहरुबाट भाइरस छिर्ने सम्भावना हुन्छ। त्यसले गर्दा अर्को विधि भनेको चाहिँ हामीले के हो भन्दा अनलाइन वेबसाइटबाट अनलाइन गर्ने हो। त्यसको लागि चाहिँ तपाईले चाहिँ के छ माध्यम भन्दाखेरि त्यसको लागि जहिले पनि तपाईले चाहिँ प्राइभेट विन्डोबाट, जस्तै यहाँ जानुभयो प्राइभेट विन्डोबाट गर्दा तपाईको सेफ हुन्छ हैन। किनभने यसमा कुनै पनि कुराहरु केही सेभ भयो भने ब्राउजरमा त्यो यसलाई बन्द गर्दा बित्तिकै अटोमेटिकली त्यो हटेर जान्छ हैन। त्यही भएर सम्भव भएसम्म प्राइभेट विन्डोबाट खोल्नु होला यस्तो वेबसाइट। त्यो भनेको जस्तै तपाईको अहिले अलिकति बढी चलेको y2met हैन, y2met.com भन्ने छ हैन। यसमा जानुस् हैन। यो वेबसाइट तपाईले टाइप गरिसकेपछि यहाँ गएर तपाईले चाहिँ यहाँ चाहिँ उले लिंक मागिराखेको छ हैन। लिंक के को त भन्दा यो जुन कुनै हामीले चाहिँ गीत अथवा चाहिँ अडियो यदि डाउनलोड गर्न छ भने हामीले त्यसको लिंकलाई कपी गर्ने र त्यो ठाउँमा लगेर पेस्ट गर्दिने। पेस्ट गरिसकेपछि हामीलाई दुईटा अप्सन आउँछ हैन। दुईटा अप्सन आउँछ, एउटा तीनटा अप्सन सरी, भिडियो हैन। अब यो यस्तो किन आउँछ भन्दा तपाईले कहिले क्लिक गर्दाखेरि रिडाइरेक्ट हुने, अर्कोमा जाने हुन्छ र यस्ता तपाईको चाहिँ यी यस्ता तपाईले आकर्षित गर्ने खालका फोटोहरु पनि आउँछन्। तर हामी त्यतातिर जानु छैन, किनभने त्यस्तोमा क्लिक गर्नुभयो भने तपाईलाई भाइरस छिर्ने सम्भावना हुन्छ। यो एडहरु हो, यसैले गर्दा डेभलपरले पैसा कमाउने हो, जसले चाहिँ हामीलाई यो सुविधा दिइरहेछ डाउनलोड गर्ने। त्यही भएर कहिले क्लिक गर्दाखेरि अन्त रिडाइरेक्ट पनि हुन्छ हैन। त्यतातिर ती विन्डोहरुलाई हामीले तत्काल बन्द गरिदिनु पर्छ। हामीलाई जस्ट डाउनलोड गर्न छ, त्यही भएर हो। र त्यसपछि चाहिँ यसबाट चाहिँ हामीले
तपाईँलाई MP3 चाहिएको, अडियो चाहिएको या भिडियो चाहिएको, तपाईँले भिडियोमा जानु भने भिडियो अडियो दुईटै यसमै आउँछ र यसमा तपाईँले एउटा क्वालिटी एभाइलेबल क्वालिटी चुज गर्न सक्नुहुन्छ। जस्तै यसमा एचडीमा दिएको छ हैन, डाउनलोडमा क्लिक गर्नुभयो भने चाहिँ यो डाउनलोड हुन्छ हैन। डाउनलोडमा क्लिक गर्दाखेरि यो रिडाइरेक्ट हुन्छ, यसमा हामी क्लिक बन्द गरिदिने हो। हामीले यही विन्डोमा डाउनलोड लिङ्क दिएको हुन्छ, एकछिन प्रोसेसिङ हुन्छ र यहाँ हामीलाई डाउनलोड भिडियो भन्ने एउटा अप्सन दिन्छ। अब डाउनलोड MP4 भन्नु यहाँ क्लिक गर्दा बित्तिकै हाम्रो डाउनलोड सुरु हुन्छ र मलाई यो अहिले डाउनलोड गर्नु छैन, मैले बन्द गरेँ। अनि त्यसपछि गएर यदि अडियोको कुरा गर्दाखेरि हामीले यसमा गएर यही गीतको मलाई अडियो चाहियो भने यहाँ डाउनलोडमा क्लिक गऱ्यो भने सेम तरिकाले अडियो मात्रै आउँछ, भिडियो आउँदैन हैन। यो MP3 मा आउँछ र यदि अन्य फर्मेटमा गर्न छ भने एभाइलेबल फर्मेट दिन्छ, प्राय MP3 नै हुन्छ र अरू अडियो जे छ, जे भिडियोमा छ त्यही नै डाउनलोड गर्न पर्यो भने हामीले चाहिँ यहाँ अरू अप्सन दिएको हुन्छ, प्राय गरी MP3 नै हुन्छ। तर अरू फर्मेटमा भए पनि तपाईँलाई MP3 नै चाहिएको हो भने यहाँबाट MP3 तपाईँले अडियो डाउनलोड गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी अब फेसबुकको कुरा गर्दा फेसबुकको लागि डाउनलोड गर्न पर्यो भने हामीले चाहिँ के छ, fbdown.net भन्ने एउटा छ हैन, fbdown.net भन्ने एउटा पाउनुहुन्छ यो, र यसले फेसबुकको भिडियोहरू डाउनलोड गर्न हामीलाई सघाउँछ। र यदि तपाईँले इन्टरनेट डाउनलोड म्यानेजर राख्नुभएको छ भने त त्यही हरेक भिडियोमा जुन कुनै वेबसाइटको भिडियोमा डाउनलोड दिस भिडियो भनेर राखिदिन्छ। तर हामीले अहिले चाहिँ अनलाइन डाउनलोड गर्ने कुरा गरिरहेका छौँ। यस्तोको लागि चाहिँ हामी आफ्नो फेसबुकमा जाउँ हैन। फेसबुक गर्दा चाहिँ मानौँ यही भिडियो मलाई डाउनलोड गर्नु छ भने हामीले यो भिडियोको यही डाउनलोड गर्नु छ भने यो भिडियोको URL-लाई हामीले कपी गर्छौँ हैन। कपी गरेर त्यो ठाउँमा लान्छौँ जहाँ हामीले अघि fbdown.net यो खोलेका थियौँ, त्यहाँ लगेर चाहिँ यसलाई हामीले पेस्ट गर्छौँ र डाउनलोडमा क्लिक गरिसकेपछि यसले हामीलाई त्यो भिडियो डाउनलोड गर्न दिन्छ। अब नर्मल क्वालिटीमा डाउनलोड गर्ने हो या HD क्वालिटीमा डाउनलोड गर्ने हो भन्ने तपाईँलाई अप्सन दिन्छ। मैले अहिले नर्मलमा क्लिक गरेँ, त्यसपछि यो भिडियो यसरी डाउनलोड गर्न दिन्छ हैन। यसरी तपाईँले फेसबुक, युट्युबबाट चाहिँ अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो इन्टरनेट डाउनलोड म्यानेजरलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ म अर्को भिडियो बनाउँला। यदि तपाईँहरूको कमेन्ट र साथ सहयोग पाएँ भने यस्ता भिडियोहरू अरू पनि आउनेछन् र हाम्रो आगामी भिडियो पनि हेरेर साथ दिनुहोला भन्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।